घरमा गर्मीमा के प्रयोग गर्छस्? म पंखा प्रयोग गर्छु नि पंखा। अनि तँ चाहिँ तेरो घरमा के प्रयोग गर्छस्? मेरोमा मैले नि कस्तोलाई सोधेको यसले घरमा के चाहिँ प्रयोग गर्छ र? आपे मैले कस्तोलाई सोधेको यसको घरमा के होला र? अनुहार हेर्न अनुहार, यसको छिलेको अन्डा जस्तो अनुहार के चाहिँ होला यसको घरमा? कमसे कम तेरो घरमा पंखा त छ नि। साँच्ची भटुवा तेरो घरमा केही छैन हो? त्यस्तो होइन, मेरो घरमा पंखा चाहिँ छैन, एसी चाहिँ छ। हेर्न अहिलेको जमानामा एसी छोडेर पंखा चलाइबसेर छ। अनुहार हेर्न अनुहार, यो त हेर्दै कन्डम फुटेर जन्मे जस्तो छ। मान्छे भनेको त तँ जस्तो पो हुनुपर्छ, हेर्दा हट्टाकट्टा ह्यान्डसम, जसले पनि केटी दिन्छ तँलाई त। यसलाई हेर्न यसलाई केटी चाहिँ हेर्न जानु पर्दाखेरि 10 केजी मेकअप घसेर बस्नुपर्छ क्या, तँ जस्तो हुनुपर्छ। बेकार है भैया, मैं तो टूट गया। पाजी यो त गधा हो, त्यो एउटा भएको पंखा पनि छ नि, त्यो त चोरेर ल्याएको यो जाँठाले। अनि भाइ तँलाई धेरै कुरा थाहा रहेछ, तैँले थाहा पाइहालिस् उसको घरमा पंखा छ, मेरो घरमा एसी छ। अनि साँच्ची तेरो घरमा चाहिँ के छ? मेरो घरमा याद आयो, मेरो घरमा गाँठो जसको घरमा न एसी छ न पंखा छ, म्यासालाई त्यही ठुलो कुराहरू त रहेछ यार। त्यही त यार।